दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। झट्ट हेर्दा अहिले राजनीतिक दलहरूको राष्ट्रिय महाधिवेशनको महिना चलिरहेको जस्तो देखिन्छ। नेकपा एमालेको भर्खरै 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। रिजल्ट नआउँदै अर्को ठुलो राष्ट्रिय दल राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय महाधिवेशन सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशन एकताको महाधिवेशन गरिरहँदा शक्तिको हिसाबले संसदमा अहिले न्यून उपस्थिति देखिए तापनि राष्ट्रवादी शक्ति, हिन्दुत्वको एजेन्डा बोकेको शक्ति र पूर्व राजालाई संवैधानिक राजतन्त्र फर्काउने शक्तिको रूपमा बुझिरहँदा आम राजनीति गर्ने राजनीतिक कर्मीले मात्र होइन, राजनीतिक विश्लेषक र अन्तर्राष्ट्रिय जगतले पनि मौजुदा स्थितिमा राप्रपा नेपालको हुन लागेको महाधिवेशनलाई निकै गम्भीरतापूर्वक निहालिरहेका छन्। उहाँहरूसँग धेरै एजेन्डा छैन, तर जे एजेन्डा आम जनताका बीच राखिराखेका छन् ती एजेन्डाहरू बहुसंख्यक नेपाली जनको मनमा छ, तर त्यो मतदानमा व्यक्त हुने वा नहुने विषय तपसिलका विषय बनेको छ। हामी संवाद गर्नेछौँ राप्रपाको हुँदै गरेको एकताको राष्ट्रिय महाधिवेशन एजेन्डाका सवालमा, नेतृत्वका सवालमा, देखिएका प्रश्नहरूको सवालमा नेतृत्व अब कस्तो हुनुपर्दछ, राप्रपा नेपालले आम जनताका बीच राखिराखेका राजनीतिक एजेन्डा जनताले रुचाउने आधारहरू के छन्। हामीसँग हुनुहुन्छ राप्रपाका नेता राजाराम श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजारामजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्तजी। तपाईहरूलाई बधाई छ। तपाईहरू महाधिवेशन अहिले गरिराख्नु भएको छ। यहाँहरूको महाधिवेशन सफलतापूर्वक सम्पन्न होस्, हाम्रो शुभकामना र शुभेच्छा। धन्यवाद। बधाईको निमित्त, शुभकामनाको निमित्त तपाईँले धेरै धेरै धन्यवाद छ। विषयमा प्रवेश गर्न चाहन्छु। मूलभूत रूपमा धेरै प्रश्नहरू तपाईँहरूको वरिपरि नहोला, तर जे जति प्रश्नहरू छन् ती प्रश्नमाथि आम मान्छेको चासो चाहिँ रहेको देखिन्छ। अहिलेको स्थितिमा राप्रपा नेपालको राष्ट्रिय एकताको महाधिवेशन भइरहँदा तपाईँहरूले नेतृत्व चयन गर्ने विषय एउटा भए तापनि को बढी राजावादी भन्ने कुराको कम्पिटिसन चलेको जस्तो देखिएको छ। त्यस्तो देखिनु, त्यस्तो सन्देश जानु राप्रपा नेपाल जस्तो राष्ट्रवादी चिन्तन भएको पार्टीको लागि ठिक छ, हितकर छ, जनता र देशको हितमा छ। अब सबभन्दा पहिले त यो राप्रपा नेपाल तपाईँले भन्नुभयो, अहिले हामी के राप्रपा मात्र हौँ, नेपाल होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मौलिक र प्रमुख वैचारिक आधार स्तम्भको रूपमा मानिआएको राष्ट्र संस्था सहितको लोकतन्त्र र संवैधानिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, यो दुईवटा मौलिक र आधारभूत आधार स्तम्भको विषयमा को बढी त्यसमा नजिक हुने वा कसले बढी वकालत गर्ने भन्ने सन्दर्भमा तपाईँले जुन प्रकारको प्रतिस्पर्धा छ भनेर भन्नुभयो, त्यो केवल राप्रपाको निमित्त मात्र होइन। राप्रपा नेपालको एजेन्डामा समर्थन सहमति जनाउने शुभेच्छुक र आम नेपालीहरूलाई सबै पनि खुसी लाग्ने विषय हो। जो बढी राष्ट्र संस्थावादी, हामी राजावादी भन्दैनौँ, यो वादी राजावादी, प्रधानमन्त्रीवादी, राष्ट्रपतिवादी भन्ने कुरा हुँदैन। राष्ट्रवादी, देशलाई माया गर्ने, देशलाई माया गर्ने को बढी राष्ट्रवादी हुने भन्ने
जुन प्रतिस्पर्धा हो, जो बढी राष्ट्रवादी त्यो बढी लोकप्रिय हुने वा त्यसले बढी मत प्राप्त गर्ने यो माहौल तयार हुनु भनेको यो वातावरण सिर्जना हुनु भनेको त राप्रपाको निमित्त मात्र खुसीको कुरा, गौरवको कुरा रहेन। मेरो प्रश्न के थियो भने, फेरि पनि मेरो प्रश्न, राप्रपा नेपालका नेता वा नेतृत्वमा प्रतिस्पर्धा गरेका व्यक्तिहरू देश र जनतालाई रिझाउने कुरामा बढी समय खर्चिनु पर्ने, त्यस विषयमा प्रतिस्पर्धा हुनुपर्ने, जनताका बीच तपाईहरूले उठान गरेको विषयवस्तुहरू स्थापित गर्नका लागि जनमानसमा आफ्ना तर्क वितर्कले पुष्टि गर्नुपर्ने, तर तपाईँहरूको पार्टीको मौजूदा स्थितिमा प्रतिस्पर्धामा रहनुभएका दुई नेता द्वय पूर्व राजासँग कसको सम्बन्ध, कति, पूर्व राजाको आशीर्वाद कसलाई भन्ने शैलीमा प्रतिस्पर्धा गरिराख्नु भएको छ। तपाईँले भनेको कुरा ठिक छ, देश र जनताको हितमा, देश र जनताको पक्षमा, देश र जनतालाई विश्वास लाग्ने विषयमा प्रतिस्पर्धा हुँदो हो त त्यसलाई त एउटा राजनीतिक वैचारिक एजेन्डा बोकेको व्यक्ति र संस्था देशको लागि त हितकर हुन्छ। को बढी राष्ट्रवादी हुने भन्ने कुरो मात्र कुरा होइन, यो अरू कुरा त पार्टीको सर्वोपरि साध्यको रूपमा रहेकै छ। तपाईँले भन्नु पूर्व राजासँग नजिक र टाढाले चाहिँ राष्ट्रवादी भन्ने कुरा हुँदैन होला नि। यो तपाईँको पूर्व राजावादीको आशीर्वाद आदि इत्यादि भन्ने कुरो, त्यो कुरो यो मिडियामा आएको विषयहरू मात्र हुन्। कसको आशीर्वाद कसलाई दिने वा राज संस्थाको वा पूर्व राजाको आशीर्वाद कसलाई दिने भन्ने कुरा नै होइन। त्यो राज संस्था भनेको सर्वथा निष्पक्ष संस्था हो। त्यो अब त्यो केवल पार्टीभित्रको दुईवटा उम्मेदवारलाई कसलाई आशीर्वाद दिने वा नदिने भन्ने कुरा मात्र होइन। यो तपाईँले राज संस्था मान्ने पार्टी भएको कारणले गर्दाखेरि राजाको आशीर्वाद यसलाई छ वा छैन भन्ने प्रसङ्ग तपाईँले उठाउनु खोज्नु भएको होला। राज संस्थाको निमित्त राप्रपाभित्रका दुई उम्मेदवारको कुरा मात्र होइन, देशभित्र रहेका सबै राजनीतिक दल बराबर समान दृष्टिकोण राखेर हेर्ने त्यो संस्था हो भन्ने कुरामा कुनै दुविधै छैन। अब त्यो राज संस्थाप्रति अहिले हिलो छाप्न पाइन्छ कि भन्ने एउटा दुराशययुक्त मनसायले यो कुरा आएको हुन सक्दछ। अब मलाई तपाईँले भन्नुहुन्छ भने त्यो संस्था जुन एउटा राजनीतिक पार्टीगत स्वार्थभन्दा माथि उठ्नुपर्ने संस्था हो, उठिराखेको संस्था, जसको कुनै राजनीतिक स्वार्थै छैन, जसको कुनै राजनीतिक स्वार्थको त्यहाँ कारणले गर्दाखेरि पार्टीभित्र कुनै प्रकारको हस्तक्षेप गर्नुपर्ने कुनै कारण नै छैन, त्यो त्यस्तो कारण र स्वार्थ नभएको संस्थाले दुई पार्टीको बिचको त्यो पनि एउटा अध्यक्षको प्रतिस्पर्धामा त्यो फलानालाई आशीर्वाद छ वा फलानालाई आशीर्वाद छैन वा त्यो संस्थाको आशीर्वाद प्राप्त गर्नुको निमित्त प्रतिस्पर्धा हुनुपर्ने कुरा नै होइन। अब तपाईँले जनता केन्द्रित हुनुपर्ने भनेर जुन कुरा भन्नुभयो नि, यो राप्रपा त जनता केन्द्रितै हो नि। यो राज संस्था सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हो। तर तपाईँहरूले राप्रपाका नेताहरूले जानाजान रूपमा एकदमै सुस्पष्ट रूपमा क्लियर भिजनका साथ पूर्व राजालाई चाहिँ राजनीतिमा ड्र्याग गर्ने कोसिस त तपाईँहरूले प्रष्ट रूपमा गरिराख्नु भएको छ। यो त तपाईँहरूले नै गरिराख्नु भएको छ। यो बिल्कुलै होइन। कसरी हामीले चाहिँ राजालाई यो राजनीतिमा वा पार्टीको राजनीतिमा ड्र्याग गर्न खोज्छौँ, त्यो एउटा सम्मानीय संस्था हो। त्यो संस्था मैले भने त चुनावको राजनीतिभन्दा बिल्कुल अलग रहने संस्थालाई चाहिँ कसरी हामीले राजनीतिमा ड्र्याग गर्छौँ, त्यो राजनीतिमा ड्र्याग हुनु नै हुँदैन। तर तपाईँहरूकै भनिराख्नुहुन्छ राजनाथ सर, म फेरि तपाईँलाई प्रश्न गरिराख्नु भएको छ, तपाईँ नेताहरूको कुरा सुन्नुहोस् त, पूर्व राजाको आशीर्वाद मसँग छ भनेर प्रष्ट रूपमा नेताहरू बोलिराख्नु भएको छ। यस अर्थमा तपाईँहरू अनौपचारिक रूपमा पूर्व राज संस्थालाई, पूर्व राजालाई तपाईँहरू त राजनीतिमा ड्र्याग गर्ने कोसिस गर्दै हुनुहुन्छ। यस अर्थमा त तपाईँमाथि मैले चार्ज लगाउनु पर्यो भने जनताको तर्फबाट तपाईँहरू राज संस्थालाई राजनीति गर्नको लागि उक्साइराख्नु भएको छ वा उहाँको नाम तपाईँहरू दुरुपयोग गरेर राजनीतिको खेती गर्न चाहिरहेको छ। यो यसमा कुनै पनि सत्यताको अंश, सानो अंश पनि छैन। के छ प्रमाण? त्यो राज संस्थाको सम्बन्ध केवल राप्रपासँग मात्र गाँसिएको छ भन्ने विषयसँग म कुनै पनि हालतमा सहमति हुन नै सक्दिनँ।
मैले भने नि सबै राजनीतिक दललाई हेर्ने दृष्टिकोण राज संस्थाको समान छ भनेपछि यो राप्रपाभित्रको दुईटा उम्मेदवारलाई चाहिँ हेर्ने दृष्टिकोण वा आशीर्वाद फलानलाई दिने वा नदिने भन्ने कुरो यो पत्याउन सक्ने विषय नै होइन। यो अनर्गल प्रचार किन गर्न खोज्यो मैले बुझिराखेको छैन। हामीले गरिराखेका छैनौँ वा मिडियाले गरिराखेका छैन। सवाल कहाँ छ भने फेरि पनि तपाईँहरूकै नेतृत्वमाथि प्रश्न, तपाईँहरूकै नेतृत्वमाथि प्रश्न के हो भने तपाईँ भनिराख्नु भएको छ एउटा पार्टीको एजेन्डामा आन्तरिक प्रतिस्पर्धामा पूर्व राज संस्था पूर्व राजाको कुनै चासो छैन भनिराख्नु भएको छ। तपाईँ भनिराख्नु भएको छ उहाँहरूको नहोला, तर प्रतिस्पर्धामा उत्रेका नेताहरूले त अनौपचारिक रूपमा औपचारिक रूपमा उहाँहरूको आशीर्वाद हामीलाई छ भनेर बजाएका त छन्। अब त्यो मेरो जानकारीमा नभएको विषय हो। अब त्यो राज संस्थालाई बजाएर राप्रपाभित्र पार्टीको नेतृत्व चयन गर्नुपर्ने त्यो अवस्थाको विद्यमानता छ भन्ने कुरो कहीँ कतैबाट पुष्टि हुने विषय नै होइन। कुन सन्दर्भमा उहाँले कहाँ कसैको कुन उम्मेदवारले कसरी भने अब त्यसको चाहिँ कहीँ कतैबाट पुष्टि भएको छैन। तपाईँ यो भन्दै हुनुहुन्छ घुमाउरो पारामा मलाई वा भन्ने प्रयास गर्दै हुनुहुन्छ तपाईँहरूको पार्टी र राज संस्था बीच कुनै पोलिटिकल सम्बन्ध छैन। तपाईँहरूको प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा राज संस्था पूर्व राजा र राप्रपाको बीचमा कुनै साइनो छैन। अब यो कुरा किन आइराखेको हुनुपर्छ भने राप्रपाको मूल एजेन्डा राप्रपा मुलुकमा राज संस्था सहितको लोकतन्त्रको पुनर्स्थापना होस् भनेर वकालत गरेर हिँड्ने पार्टीको कारणले गर्दाखेरि यो महाधिवेशनमा पनि राप्रपाको महाधिवेशनमा राज संस्थाको कुनै भूमिका आशीर्वाद छ भन्ने कुरो यो आकलन गर्ने बेग्ली कुरा हो। तर राज संस्थाले किन यो आशीर्वाद कुनै नेतालाई वा उम्मेदवारलाई दिइराख्नुपर्छ भन्ने कुरा त्यो कारणै म देख्दिनँ। सर मन्दिरमा गएर घन्टी बजाउनुको अर्थ भगवानले आशीर्वाद दिनुहोस् भन्ने पनि हुन्छ। तपाईँहरूले बोक्नुभएको एजेन्डा राजनीतिक दृष्टिकोणले त्यसै बोक्नु भएको होइन होला। त्यसको चाहिँ दीर्घकालीन अल्पकालीन र त्यसको देश र जनतासँग गाँसिएको सार्वभौमिकतासँग गाँसिएको प्रश्नहरूसँग यसको कनेक्सन त हुँदो हो नि होइन। त्यसो त राज संस्था नमान्ने गणतन्त्रका हिमायती पार्टीका नेताहरूसँग पनि राजाको यदाकदा भेटघाट हुने राजासँग भेटघाट हुने। अब तपाईँले एउटा उदाहरणको रूपमा अहिले वर्तमान राष्ट्रपति राज संस्थाको एउटा परिवारको वर्तमानमा त गएकै हो नि। त्यसको अर्थ राष्ट्रपतिले राज संस्थालाई स्वीकार गरेको हो भन्ने तपाईँले अर्थ लगाउनुहुन्छ भने तपाईले अहिले एजेन्डा बोक्नु भएको छैन। उहाँहरूको पोलिटिकल एजेन्डा पारिवारिक सम्बन्ध हुनु एउटा कुरो हो। पारिवारिक सम्बन्ध तपाईँ र म बीच पारिवारिक सम्बन्ध हुनु एउटा सामान्य कुरा हुन सक्छ, हामी सबैको हुन सक्छ। तपाईँले मलाई आदरपूर्वक चाहिँ निम्ता गर्नुभयो भने म जान्छु, मैले तपाईँलाई आदरपूर्वक निम्ता गरेँ भने तपाईँको इच्छा मन लाग्यो भने तपाईँ आउनुहुन्छ। पारिवारिक रिलेसन बियोन्ड द पोलिटिकल लाइन हुन्छ। तर जब राजनीतिक एजेन्डाको कुरा हुन्छ, जब राजनीतिक लाइनको कुरा हुन्छ, विचारधाराको कुरा हुन्छ र त्यो विचारधारालाई बोकेर आम जनताको बीचमा जाने कुरा हुन्छ, त्यहाँनिर तार जोडिएको छ भन्ने कुराको पुष्टि त्यही होइन र जबरजस्ती पुष्टि गर्ने तपाईँले मैले गरिराखेका छैन सर। बेग्ली कुरा हो राजाराम सर, मैले गरिराखेका छैन, तपाईँको नेताहरूले गरिराख्नु भएको छ, तपाईँ स्वीकार गर्नुहोस् न। तर यो म त स्वीकार गर्न नै सक्दिनँ। राज संस्थाको सिधा राजनीतिक सम्बन्ध कुनै पनि राजनीतिक दलसँग हुन्छ वा त्यसमा हस्तक्षेप हुन्छ वा विशेष त्यस्तो प्रकारको रहस्यात्मक सम्बन्ध हुन्छ भन्ने कुरामा म विश्वासै राख्न सक्छु। तपाईँले म फेरि सपाट प्रश्न गर्छु। त्यसो हो भने अहिलेको पार्टी अध्यक्षको प्रतिस्पर्धामा रहनुभएका सम्मानित नेता कमल थापा र अर्का सम्मानित नेता राजेन्द्र लिङदेन, यदि उहाँहरूले डाइरेक्ट इन्डाइरेक्ट रूपमा पूर्व राजासँगको कनेक्सनलाई लिएर बजाउन खोजिराख्नु भएको छ, उहाँहरू गलत गर्दै हुनुहुन्छ भन्ने तर्कना हो तपाईँको? होइन, त्यो राजासँगको कनेक्सन राखेर राजालाई साँच्चीकै एउटा पार्टीगत स्वार्थमा तानेर ल्याउने त्यो स्वार्थबाट प्रेरित भएर त्यो क्रियाकलाप गरेका हुनु भने त्यो नाजायज हो।
किनकि राजा भने त सबको साझा हो। सबै अहिले जनताले अहिलेहरू कति ठुलो आस्थाले हेरिराखेको छ। राज संस्थाको आवश्यकता तत्काल रूपमा महसुस गरिराखेको अवस्थामा अब केवल राप्रपाले भोकेको एजेन्डा, राप्रपाले यो एजेन्डा भोकेको छ भन्ने कारणले मात्र होइन। हिजो गणतन्त्रको निमित्त आफूलाई कुर्बान गर्ने, त्यो गणतान्त्रिक आन्दोलनमा आफूलाई होमिने बुद्धिजीवीदेखि लिएर विभिन्न समाजका अभियन्ताहरूदेखि लिएर हिजो हामीले गलत गऱ्यौँ, यो संस्थाको यो पहिचानलाई हामीले चाहिँ मेटाउनु हुँदैन थियौँ भनेर अहिले त्यो रियलाइज गरिराखेको बेलामा, त्यो रियलाइज गरेर अब मुलुक कोर्स करेक्सनमा जानुपर्छ भनेर महसुस गरिराखेको बेलामा राप्रपाको एउटा महाधिवेशनमा 2 अध्यक्षमध्ये 1 अध्यक्षलाई जिताउन वा हराउनुको निमित्त त्यो संस्थाको भूमिका छ वा त्यो संस्थाले हस्तक्षेप गर्यो भन्ने कुरा त पत्याउन म सक्दिनँ। किनकि त्यो म पनि एउटा त्यो महाधिवेशनको प्रतिनिधि हो, भोटर हुँ, मेरो पनि त्यो मतदान गर्ने त्यो अधिकार छ। यदि त्यो राज संस्थाले त्यो कुनै पनि प्रकारले प्रभाव पार्न खोजेको, कुनै पनि प्रकारले त्यो इन्फ्लुएन्स पार्न खोजेको भए त्यसको अनुभूति त मैले पनि गर्नुपर्थ्यो नि। त्यो अनुभूति मैले मात्र गरेको होइन, राष्ट्रभरिबाट चुनिएर आएका महाधिवेशन प्रतिनिधि कसैले पनि त्यो अनुभूति गरेको मैले पाएको छैन। किन यो राज संस्थालाई तपाईको पार्टीको एकजना नेतासँग मैले किन सिद्ध्याएँ भने यो राज संस्थालाई ल्याएर राप्रपाको आन्तरिक राजनीतिमा किन जोड्न खोजेको होला भने अहिले राज संस्थाको लोकप्रियता दिन प्रतिदिन बढेर गइराखेको छ। यसको बढ्दो लोकप्रियतालाई कमजोर बनाउन वा त्यसलाई अवरुद्ध गर्नुको निमित्त एउटा रणनीतिक रूपमा यो कुरा आएको हुनु पनि सक्दछ। त्यसकारण यो देशभरिबाट चुनेर आएका नेताहरूबाट, प्रतिनिधिहरूबाट जुन महाधिवेशनबाट यो नेतृत्व चयन हुन्छ, त्यसमा राज संस्थाको कुनै पनि प्रकारको प्रत्यक्ष वा अप्रत्यक्ष आशीर्वाद, हस्तक्षेप, तपाईँ जे शब्द प्रयोग गर्नुहोस् त्यो छ जस्तो मलाई बिल्कुलै लाग्दैन। तपाईँकै पार्टीका एकजना नेतासँग म संवाद गरेको थिएँ, यही महाधिवेशन केन्द्रित रहेर। संवादकै क्रममा उहाँले के एउटा चाहिँ शब्दावली प्रयोग गर्नुभयो भने त्यो शब्दावलीको म अझै पनि अर्थ खोजिराखेको छु राष्ट्रिय राजनीतिमा, र उहाँले भन्न खोज्नु भएको चाहिँ के हो भन्ने कुराको उत्तर तपाईँबाट पनि आओस् भन्ने मेरो चाहना। उहाँले के भन्नुभयो भने राप्रपा नेपालले जुन मुद्दा उठाएको छ अहिले, संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा, यो दुईटा एजेन्डामाथि एकलौटी रूपमा राप्रपा नेपालको अथोरिटी छ, प्राधिकार छ, अन्यले दाबी गर्न पाउँदैन, यो केवल हामीले मात्रै हो, अरूले यसमा चाहिँ किन्तु परन्तु र अथवा चाहिँ केही भन्न पाउँदैन भन्ने उहाँले दाबी गर्नुभएको थियो। यो दाबीले पनि अर्को कुरा पुष्टि गर्दैन र भन्या। यसमा मेरो फरक दृष्टिकोण छ। अब तपाईँले उदाहरणको लागि एउटा तरकारी कसैलाई खान दिनुहोस्, कसैलाई मिठो छ भने भन्लान्, कसैले पिरो छ भन्लान्, कसैले नुनचोरको छ भन्लान्। फलानाले त यसलाई पिरो छ भने कतैले चाहिँ नुनचोरको छ भन्ने कुरा हुँदैन। स्वाद अनुसारको, दृष्टिकोण अनुसारको कुरा हुन्छ। यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको निमित्त फाइदा हुने विषय होइन। राष्ट्रको पहिचान उठाउने, राष्ट्रको स्वाभिमान जोगाउने भन्ने कुरा राप्रपासँग मात्र गाँसिएको कुरा होइन। यो त राप्रपाले उठाइदिएको विषय मात्र हो। मुलुकको ढलेको पहिचानलाई उठाउनको निमित्त, मुलुकको गिरेको स्वाभिमानलाई उठाउनुको निमित्त कसै न कसैले पहल कदमी उठाउनु नै पर्ने हो। त्यो पहल कदमी उठाउने काम राप्रपाले गर्यो। अब भोलि राप्रपाले उठान गरेको विषय वा राज संस्था पुनर्स्थापित भयो भने वा हिन्दू राष्ट्र पुनर्स्थापित भयो भने त्यो राज संस्था त राप्रपाको निमित्त मात्र हुँदैन नि, त्यो हिन्दू राष्ट्रको पहिचान त राप्रपाको निमित्त मात्र त हुँदैन नि। उहाँले भन्नु खोजेको कुरा चाहिँ के हो भने सुरुमा यसको उठान, यसको वकालत गर्ने एउटा विषम परिस्थितिमा पनि, एउटा एन्टी करेन्टको स्थितिमा पनि यो विषय उठान गरेको राप्रपाले हो। त्यसकारण भइ स्टेट चाहिँ राप्रपाको हुन्छ कि भन्ने हिसाब किताबले उहाँले त्यो भन्नुभएको हुनसक्छ। यो देशको निमित्त हो नि, राप्रपाभित्र मात्र राज संस्था पुनर्स्थापित गर्ने होइन नि, राप्रपाभित्र मात्र हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने हो। मुलुकभरि तपाईँहरूले राजनीतिक माहौललाई तताउँदै गर्दा राज संस्थाको वरिपरि
पूर्व राज संस्थाको वरिपरि तपाईँहरू राजनीति तताउन खोजिरहँदा ठ्याक्कै कहाँनिर तपाईँहरू गएर चाहिँ टाँसिनुहुन्छ भने तपाईँहरूको एक सूत्रीय एजेन्डा पूर्व राज संस्थाको छातामुनि गोलबन्द भएर यसलाई पोलिटिकल बेनिफिटको वस्तु बनाउने यही होइन। यो राज संस्थाको छहारी वा छाता मुनि तपाईँ जे शब्द प्रयोग गर्नुहोस्, त्यो राज संस्थाको छाता र छहारी मुनि केवल राप्रपा मात्र बस्ने होइन, त्यसको शीतल छाया वा त्यसको न्यानो घाम राप्रपाले मात्र लिने होइन, यो त सिङ्गो नेपालीले लिनुपर्छ भन्ने हो। अहिले देशको स्थिति हेर्नुहोस्, देश बेसहारा छ, देश असहाय छ, देश टुरो चाहिँ भएको छ, देश अभिभावक विहीन भएको छ। त्यो अभिभावक विहीन टुरा असहाय भएको देशमा एउटा सहारा चाहिन्छ, एउटा अभिभावक त चाहिन्छ भनेर त हामीले भनिराखेकै छौँ नि। यो त लुकाएर भन्नुपर्ने कुरा नै होइन, यो त स्पष्ट ढङ्गबाट हामीले भनि नै राखेका छौँ। त्यो राज संस्थाको छहारी मेची महाकालीका जनता सबै जात जाति वर्ग वर्णका सबैले त्यो पाउनुपर्छ हामीले भनिराखेका छौँ। त्यो राज संस्था पुनर्स्थापना भयो भने त्यसको लाभ राप्रपाले मात्र लिने, अनि त्यसको छहारी राप्रपाले मात्र लिने भन्ने कुरा त हुनै सक्दैन नि। त्यसकारण यो टुरो भएको देशलाई, असहाय भएको देशलाई एउटा सहारा चाहिएको छ। अहिले देशको स्थिति कस्तो छ, एउटा भिरबाट लडेको ढुङ्गो जस्तो हो। कहाँ कति भिरबाट गुडेर गएर कति टुक्रा हुने हो, कहाँ पुगेर अड्किने हो, त्यसको कुनै लेखाजोखा नै छैन, त्यसको कुनै ठेगान नै छैन। त्यसकारण एउटा अभिभावक त चाहियो। यो सबै जात जातिलाई एकताको सूत्रमा आबद्ध गर्न सक्ने, भोटको राजनीति भन्दा धेरै माथि उठेको कुनै पोलिटिकल पार्टीको माथि उठेको तपाईँहरू जङ्गलमा गएर जप गर्ने, तपस्या गर्नलाई पोलिटिक्स गर्नु भएको होइन नि सर। बिल्कुलै होइन, बिल्कुलै होइन। हामीले के तपाईँले जङ्गलमा गएर तपस्या गरिरहेछौँ, त्यस्तै लागिरहेछ। हामी चाहिँ एउटा आड लिएको होइन भनिराख्नु भएको छ, हामी एउटा निमित्त पात्र मात्रै हो भनिराख्नु भएको छ। तर यो भित्र त पोलिटिकल एजेन्डा त तपाईँहरूको हो नि, उहाँको एजेन्डा हाम्रो हो, एजेन्डा हाम्रो हो। अब यो एजेन्डा हाम्रो, एजेन्डा चढेर सत्तामा पुग्ने एजेन्डा पनि त हो नि तपाईँहरूको यो सर। यो अब तपाईँ सत्तामा पुग्ने बाटो त हो नि तपाईँको। पूर्व राज संस्थाको मुद्दा उठाएर पूर्व राज संस्था वा पूर्व राजाको छाता मुनि बसेर उहाँहरूको जुन चाहिँ आम जनता बीचमा लोकप्रियता छ, त्यो लोकप्रियतामा चाहिँ तपाईँहरू आफूलाई डुबुल्की मारेर जनता बीचमा तैरिन चाहनु भएको छ नि। कस्तो कुरा गरिराख्नु भएको छ भने तपाईँले राम्रो एजेन्डा लिनुभयो, तपाईँले राम्रो काम गर्नुभयो, तपाईँहरूले जनताका कुराहरू उठाएर हिँड्नुभयो। यो कुरा उठाएर हिँडेपछि त तपाईँहरूको भोट ब्याङ्क त बढ्छ नि, तपाईँहरू त सत्तामा पुग्छ नि। त्यही त आफ्नो बलमा गर्नु पर्यो भन्ने कुरा हो सर। बलमा तपाईँहरू त कसैको सहारा लिइराख्नु भएको छ। यदि पूर्व राजा नहुँदो हो त राप्रपा नेपाल पोलिटिकल पार्टी नै हुँदैन थियो भन्ने तर्कमा हो नि सर। हामी प्रत्येक व्यक्तिको, प्रत्येक संस्थाको, प्रत्येक निकायको सहारा लिन हामी चाहन्छौँ। यो संस्थाको हामीलाई सहारा चाहिँदैन भन्ने कुरा नै हुँदैन नि। प्रत्येकको सहारा चाहिन्छ, प्रत्येकको समर्थन चाहिन्छ। हामीले के भनिराखेका छौँ, एउटा वर्ग विशेषलाई निषेध गरेर त्यो राजनीतिक मैदानभन्दा बाहिर राखेर राजनीति गर्यो भनेदेखि देशले उन्नति हासिल गर्न सक्दैन, देशमा शान्ति सुरक्षा स्थापना हुन सक्दैन, त्यसले मुलुकमा स्थिरता दिन सक्दैन भनेर त हामी भनिराखेका छौँ। सबैलाई अटाउने प्रकारको एउटा मौलिक परिवेशको राजनीतिक पद्धति मुलुकमा अवलम्बन गर्नु पर्यो भनेर त हामी स्पष्ट ढङ्गबाट भनिराखेका छौँ नि। हामीले लुकेर भनिराखेका छौँ र भनेको। अब हामी तपाईँको शब्दअनुसार हामी जङ्गलमा गएर जप गरिराखेको, जङ्गलमा गएर प्रार्थना गरिरहेछ भन्ठान्छौँ र भने तपाईँले यो माटोलाई, यो जनतालाई अब जङ्गल देख्ने, जनतालाई जनावर देख्ने त्यस्तो प्रवृत्तिको कुरा हामीले गर्नु हुँदैन। जनता भनेको त भगवान हुन्। त्यही त जनता केन्द्रित तपाईँहरू हुनु, तपाईँहरू त राज संस्था केन्द्रित हुनु भएको छ। होइन, 3 करोड जनता केन्द्रित तपाईँहरू हुनुहोस् भन्ने चाहिँ तर्कना हो। तपाईँहरू के भनिराख्नु भएको छ भने राज संस्था हामी बोक्यो भने, राज संस्थाको कुरा गर्यो भने राज संस्थाप्रति जुन इमोसनल सेन्टिमेन्ट छन् त्यो जनताको मत हामी कहाँ आउँछ र त्यसलाई चाहिँ हामीले भर्याङ बनाएर राजनीतिमा स्थापित हुन्छौँ।
त्यही त तपाईहरु त चालाक चाहिँ हो। बनिराख्नु भएको छ। तिमीहरूले राम्रो काम गर्यो जनताको भोट पायो भने त्यसमा आरोप हुन्छ र भनेको राम्रो काम गरेपछि हुन्छ। हामीले राम्रो काम गर्न सकेन, हामीले गलत एजेन्डा लियो भने अब हाम्रो भोट बैंक पनि सखाप हुन्छ भनाइ छ नि, हामी माथि जानै सक्दैनौँ। दुई निशाना तपाईहरुको छ। राज संस्थाका कुरा गर्ने, राज संस्थाको पूर्व राज संस्थाको जुन चाहिँ एक किसिमको इमोसनल आम जनता बीचमा जुन कनेक्सन छ हिजोको, त्यो कनेक्सनलाई चाहिँ तपाईहरुले भोट ब्याङ्कको रूपमा कन्भर्ट गर्ने। एक तिर दुई निशाना त हो नि। एकातिर पूर्व राजालाई खुश बनाउन सकियो, अर्कोतिर उहाँको जुन इमोसनल चाहिँ आम जनता छन् तिनलाई पनि खुसी बनाउन सकियो र हामीले चाहिँ भोट पायो भने एक तिर दुई निशाना त हो नि सर। एक तिर दुई निशाना मात्र होइन, एक तिर 100 निशानै भरे कसलाई टाउको दुखाउनु पर्ने आवश्यकता छ र? फेरि एउटा बारम्बार मिडियाले वा अन्य नागरिक समाजका मान्छेहरूले पनि एउटा भ्रमित पार्न खोज्ने विषय के हो भने राप्रपाको प्रमुख काम भनेको राष्ट्र संस्था पुनर्स्थापित गर्ने हो, हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने हो। त्यसपछि राप्रपाको काम सक्यो? सकिँदैन नि। राप्रपाको जन्म राष्ट्र संस्था भएकै बेलामा भएको हो। राप्रपाको जन्म नेपालमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भएकै बेलामा भएको हो। यो राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेको राप्रपाको वैचारिक आधार स्तम्भ हो। यो वैचारिक आधार स्तम्भको परिधिभित्र रहेर मुलुकमा समृद्धि ल्याउने, मुलुकको स्वाधीनताको रक्षा गर्ने र मुलुकलाई सबल बनाउने सर्वोपरि साध्य त्यो हो। अब राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, राष्ट्र संस्था पुनर्स्थापित गर्ने यति मात्र अभिभार बोकेको यो पार्टी होइन। यो हाम्रो ढलेको पहिचान, यो हिन्दू राष्ट्र, यो संवैधानिक राष्ट्र संस्था पुनर्स्थापना गर्ने अनि मुलुकमा स्थायित्व र शान्ति स्थापना गर्ने, त्यसको माध्यमबाट मुलुकमा समृद्धि ल्याउने भन्ने त एउटा सर्वोपरि साध्य त त्यहाँ लुकेको छ। हाम्रो राप्रपाको सर्वोपरि साध्यको विषयमा तपाईँहरू चुप पनि बोल्नुहुन्न। तपाईँले यति थाहा छ कि तपाईँले, म अलिकति इतिहासतिर लैजान चाहन्छु। तपाईँले यो कुरा गर्नुभयो, त्यसपछि म अब लान चाहन्छु तपाईँले अलिकति धेरै टाढा होइन, 2072 तिर लैजान चाहन्छु। लानुहोस्। 2072 तिर संविधान जारी हुँदा तपाईहरुको दुई पार्टीको समष्टिगत गरेर लगभग 37 जना सभासदहरू दोस्रो संविधान सभामा उपस्थित हुनुहुन्थ्यो। 72 सालमा हाम्रो 37 जना थिएन। 37 जना त्यति बेला हो जति बेला 73 सालमा राप्रपा नेपाल र राप्रपाको बीचमा एकता भयो। एकता पछिको म कुरा गर्दैछु। एकता पछि भयो। एकता पछि दुई पार्टी मिलेपछि 12 र तपाईको समथिङ अर्को 25 थियो तपाईहरुको भएको थियो। म त्यहीँनिर आउन चाहन्छु। 37 जना सांसदहरू तपाईहरुको थियो। त्यति बेला तपाईहरु संविधान लेखन प्रक्रियामा पनि आफ्ना कुराहरू राखिराख्नु भएको थियो। सौभाग्यले तपाईहरु निर्वाचन गराउने सरकारको नेतृत्वमा तपाईहरुको पनि सहभागिता रहेको थियो। जब फेरि हामी 74 को निर्वाचनमा होमियौं, निर्वाचनको रिजल्टले तपाईहरुले उठान गरेको मुद्दा रसातलमा पुग्यो। जनताले पत्याइदिएनन्। तपाईहरुको एजेन्डालाई जनताले धुलिसात गरिदिए। देशको राजनीति एउटा फरक लाइनमा, फरक प्रणालीमा, फरक सिद्धान्तमा, फरक सोचका साथ अगाडि बढ्यो। तपाईहरु त्यहाँबाट त फेल हुनुभयो। फेल भएको एजेन्डा, फेल भएको नेतृत्व, फेल भएको पोलिटिकल पार्टीले आज आएर मै 30 मार खानु भनेर चाहिँ जुन शैली देखाउनु भएको छ, त्यो त आम जनताले नदेख्या हो र भने। तपाई आफै टेस्ट हुनु भएको होइन र भन्ने राजारामजी। तपाईहरुको पार्टी टेस्ट भएको होइन र? आम जनताले त्यसरी बुझेकै होइन। एक सिट पनि एक पटक तपाईको फेल भयो भने उद्देश्य लक्ष्य फेरिँदैन, त्यसको कार्ययोजना फेरिन्छ। हामी उद्देश्यमा फेल भएकै होइन, हामी त्यो एजेन्डामा फेल भएकै होइन। त्यो तपाईँ 70 सालको निर्वाचनमा मैले तपाईँले लिएर गएँ, तपाईँले 74 सालको निर्वाचनमा लानुभयो। 74 सालको निर्वाचनको कुरा गर्नु पूर्व 70 सालको निर्वाचन पनि एकपटक स्मरण गरौँ न। 70 सालको निर्वाचनमा तत्कालीन राप्रपा नेपालले, अब टाढाको कुरा गर्दिनँ म, यही काठमाडौँको 10 वटा क्षेत्र मध्ये 6 वटा क्षेत्रमा सर्वाधिक मत ल्याए। नेपाली काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी भन्दा बढी मत ल्याए। यो राजधानीमा
10 क्षेत्रमध्ये 6वटा क्षेत्रले राप्रपा नेपाली विजय हासिल गर्यो। त्यसै गरी जहाँ जहाँ सचेत वर्गहरूको बसोबास भएको छ, पढे लेखेका बुद्धिजीवीहरू बसोबास गरेको छ, विराटनगर, बुटोल, तपाईँ पाटन, पोखरा, वीरगञ्ज लगायतका प्रबुद्ध वर्गहरू बसोबास गर्ने ठाउँमा राप्रपा नेपालको भोट अरू पार्टीको भन्दा बढी थियो। यसले सङ्केत के गरेको? यसको सङ्केत के हो भने राप्रपाले लिएको राष्ट्र संस्था सहितको प्रजातन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको एजेन्डा अरू पार्टीले बोकेको भन्दा सही एजेन्डा हो। यो देशको एजेन्डा राप्रपाले बोकेको छ भनेर सर्वाधिक मत प्रबुद्ध ठाउँमा ठिक ठाउँमा ल्याउनु भयो। मैले टुङ्ग्याएँ। प्रश्न के हो? तपाईँको प्रश्नको जवाबै आएको छैन, जवाब दिनुहोस् न प्लिज। अनि तपाईँ त्यसले के सङ्केत गरेको हो भने राप्रपाले बोकेको एजेन्डा ठिक हो। अब त्यसको अर्को पटक 74 को चुनावको कुरा गर्नुभयो नि, त्यो 74 को चुनावमा राप्रपाले त्रुटि नगरेको भए सङ्केत के गरेको थियो? नेक्स्ट इलेक्सनमा राप्रपा पहिलो वा दोस्रो शक्तिको रूपमा स्थापित हुन सक्ने सम्भावना थियो। अब त्यसमा हामीले गल्ती गऱ्यौँ। तपाईँले जोड्न खोज्नु बिर्सेको सायद त्यही होला। हामीले जानु नपर्ने सरकारमा गयौँ। एकपटक होइन, 2 पटक होइन, 3 पटक गयौँ। त्यो सरकारमा गएको विषय जनताले रुचाएका थिएनन्। जनताले नरुचाएको विषयमा हामीले प्रवेश गर्दाखेरि जनताले के महसुस गर्यो भने जनताले दिएको मत राप्रपाले दुरुपयोग गरे, त्यसको सम्मान हुन सकेन भन्ने कुरा भयो। अर्को, पार्टी त्यति बेला फुटको स्थितिमा थियो। फुटको स्थितिमा भएको कारणले गर्दाखेरि जनताको मतको सम्मान नगरेको कारणले गर्दाखेरि 74 को निर्वाचनमा राप्रपाले नेपाली जनताले सजाय गरेको हो। त्यो माया त गरिराखेकै हो। तपाईँ त्यसो भन्नुहुन्छ भने फेरि मेरो प्रति प्रश्न के हो भने 72 को निर्वाचनपछि पार्टी एकतापछि पार्टीको नेतृत्वमा त कमल थापा हुनुहुन्थ्यो नि, सरकारमा उहाँ नै जानु भएको थियो नि। 74 को निर्वाचन पछि सरकारमा जानु भएको थियो नि। उहाँ त्यसो हो भने चाहिँ असफल नेतृत्वकर्ता हुनुहुन्छ। पार्टीले सही तरिकाले डोर्याउनु भएन। एजेन्डा ठिक हो भने नेतृत्व गलत भएपछि एजेन्डा इस्टाब्लिस भएन। यसको लागि त त्यसो हो भने त यो महाधिवेशन तपाईँहरूको लागि एउटा माइलस्टोन हुनुपर्ने। तपाईँहरूले नयाँ नेतृत्व, एजेन्डा बोक्न सक्ने नेतृत्व, एजेन्डालाई क्यारी अन गर्न सक्ने र पुनः जनताको बिचमा गएर स्थापित गर्ने नेतृत्वको खोजी हुनुपर्ने वा गर्नुपर्ने। तर फेरि उहाँहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँ आफै भनिराख्नु भएको छ, हाम्रो गलत नेतृत्व, गलत डिसिजनको कारणले जनताले 74 को इलेक्सनमा हामीलाई दण्डित गरेको कारण नेतृत्व हो, एजेन्डा होइन। फेरि त्यही नेतृत्वलाई स्थापित गरेर तपाईँहरू जनताको बिचमा लोकप्रिय हुन्छु भनेर परिकल्पना कसरी गर्न सकिन्छ? त्यही नेतृत्वलाई स्थापित गर्दै हुनुहुन्छ भन्ने कुराको पछाडि तपाईँसँग के तर्क छ भनेको? अहिले प्रतिस्पर्धा त हुँदैछ। प्रतिस्पर्धा हेर्नुहोस् न, यो प्रतिस्पर्धा कतिजनाले गर्नुपर्ने थियो थाहा छ? हाम्रो पार्टी एकता हुँदाखेरि, एकीकृत राप्रपा हुँदाखेरि त्यो पार्टीमा 3 जना अध्यक्ष, 3 अध्यक्ष मध्ये एउटा सहमतिको वातावरण निर्माण होस् भन्ने पवित्र मनसाले, त्यो पवित्र मनसा किन व्यक्त गरेको? देशको जुन वर्तमान काले लाग्दो अवस्था छ, जुन दयनीय अवस्थाबाट देश गुजिराखेको छ, मैले अघि भने जनता जसरी बेसहारा भइराखेको छ, टुरा भइराखेको छ, यस्तो अवस्थामा मुलुकको राष्ट्रवादी प्रजातान्त्रिक शक्ति सशक्त ढङ्गबाट मुलुकको राष्ट्रिय राजनीतिमा आउनुपर्छ। त्यो राप्रपाले मुलुकको शासन व्यवस्थामा एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने अभिप्रायले 3 अध्यक्ष मध्ये 2 अध्यक्षले स्वेच्छाले एउटा सहमतिको वातावरण सृजना होस्, त्यो सहमतिले मुलुकमा यावत समस्याहरूको समाधान गर्न सक्ने गरिकन राप्रपाको सङ्गठन निर्माण होस् भन्ने अभिप्राय छोडिदिएको हो नि। त्यतातर्फ चाहिँ तपाईँहरूको ध्यान केन्द्रित छैन। खालि नकारात्मक कुरा मात्र गरेर हुन्छ? सकारात्मक 100 कुरा छ, एउटा नकारात्मक कुरा। फेरि सपाट प्रश्न है, हेर्नुहोस् है, म तपाईँलाई जिब्रो नचपाइकन उत्तरको अपेक्षा गरेँ यसमा। त्यसो हो भने हामी यो अपेक्षा गर्न सक्छौँ अहिले प्रतिस्पर्धामा रहनुभएका 2 नेता मध्ये अब प्रतिस्पर्धाबाटै
राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष बन्दै हुनुहुन्छ भनेर हामी परिकल्पना गरौँ? आशा गर्न सकिन्छ। बिल्कुलै त्यो सम्भावना हुँदै नभएको होइन। यो अहिले तपाईँको अहिलेसम्म जति बेलासम्म नामाङ्कन हुँदैन उम्मेदवारको र नामाङ्कन भइसकेपछि पनि त्यो मतदान गर्नुको निमित्त बाकस खोलिँदैन, तबसम्म सहमतिको सम्भावना जीवितै रहन्छ। एउटा देशभरबाट आएका नेता कार्यकर्ताहरूको वास्तवमा चाहना, सायद तपाईँले यही चाहना बुझ्नुभयो होला, सर्वसम्मत भइदिए हुन्थ्यो भने तपाईँको पनि चाहना हो जस्तो मलाई लाग्यो। एउटा सहमतिको वातावरणबाट नेतृत्व चयन होस् भन्ने भावना र चाहना केवल यो महाधिवेशनका प्रतिनिधिहरूको मात्र छैन। यो एउटा राष्ट्रवादी शक्ति मुलुकमा राम्रोसँग स्थापित होस्, एउटा अग्रणी शक्तिको रूपमा स्थापित होस् भन्ने चाहना राख्ने यो पार्टीका शुभचिन्तकका समर्थकको कुरा मात्र मैले गरिराखेको छैन। साँच्चै मुलुकलाई माया गर्ने राष्ट्रवादी चिन्तन बोकेका आम नागरिकहरूको पनि त्यो चाहना छ। अब त्यो हुँदै भएन, सहमतिको वातावरण सिर्जना भएन भने यो अन्तिम हो। त्यो त एउटा निष्कर्षमा त पुग्नै पर्छ। एउटा प्रजातान्त्रिक विधि र पद्धतिबाट निर्वाचनमा जाने कुरा त छँदै नै छ, तर भरसक त्यो स्थिति नआओस्, एउटा सहमतिकै वातावरण सिर्जना गरौँ भन्ने त्यो भावनाले अहिले पनि काम गरिराखेको छ। तपाईँले हामी यो संवाद गरिरहँदाखेरि वा सहमतिको वातावरण निर्माण भयो भन्ने समाचार आउनु पनि नसक्ने कुरा होइन। त्यो प्रकारको समाचार पनि आउन सक्ने सम्भावनाले त मैले राम्रोसँग देखिराखेको छु। तपाईँहरूले अहिले गरिरहेको महाधिवेशनको कनेक्सन सिधै निर्वाचनसँग पनि सम्बन्ध राख्ला। राजनीतिक परिदृश्यको परिकल्पना गर्ने हो भने राजनीतिक ध्रुवीकरणसँग पनि सम्बन्ध राख्ला। त्यति मात्रै नभइकन मौजूदा राजनीति र भू राजनीतिको चलायमान चित्रभित्र तपाईँहरू अटिनु पर्ने होला, अटाउनु पर्ने होला। यी यावत विषयलाई एक ठाउँमा राखेर हेर्दा, एकुमुलेट रूपमा हेर्दा त नेतृत्व गर्ने विषय र एजेन्डालाई बोक्न सक्ने क्यापासिटीको सँगै त्यो टिमलाई चाहिँ सल्लाह र सुझाव दिने पात्रहरूको पनि सहयोग चाहिएला। यस अर्थमा तपाईँहरूको समुद्घाटन समारोहको हामीले केही दृश्यहरू कैद गरेर राखेका छौँ। त्यहाँ घोचपेचका सवालहरू पनि आयो, कतिपय विषयवस्तुमा राजनीतिक एजेन्डाका कुराहरू पनि आए। कतिपय राजनीतिक दलका नेताहरूले राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने तर्कना पनि पेश गरे। कतिपयले कुन शक्ति राष्ट्रवादी शक्ति हो त्यसको पहिचान गर्नुपर्ने तर्कनानी गरे। झट्टै हेर्दा एउटा एलायन्सको तपाईँहरू खाका तयार गरेको जस्तो देखिन्छ। त्यो खाकामा तपाईँहरू कहाँ फिट हुनुभएको छ? एउटा राष्ट्रिय राजनीतिको एलायन्सको पिक्चरभित्र होइन। त्यस्तो एलायन्सको खाका तयार गर्ने सन्दर्भमा यो महाधिवेशनलाई म जोडेर हेर्दिनँ। एउटा तपाईँले राम्रो प्रसङ्ग के उठाउनु भयो त्यसको निमित्त म धन्यवाद पनि दिन चाहन्छु। अन्य राजनीतिक दलको महाधिवेशनमा जाँदाखेरि एउटा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउने कुरा नै हुँदैन, किनकि ती राजनीतिक दललाई राष्ट्रवादी शक्तिको रूपमा स्वीकार नेपाली जनताले गरेकै छैन। राप्रपा एउटा राष्ट्रवादी शक्ति भएको कारणले गर्दाखेरि राप्रपाभित्रको महाधिवेशनमा आएर कुरा उठाउँदाखेरि अन्य राजनीतिक दलका नेता तपाईँले अझ वर्तमान प्रधानमन्त्रीको कुरा पनि उठाउनु खोज्नु भएको होला। उहाँहरूले सबै राष्ट्रवादीले एक ठाउँमा आउनुपर्ने भन्ने कुरा जुन कुरा भन्नुभयो, एक राप्रपाले एउटा राष्ट्रवादी शक्तिको रूपमा सबैले स्वीकार गरेको कुरा भयो। अर्को मुलुकको वर्तमान जे वस्तुस्थिति छ त्यो वस्तुस्थितिलाई समाधान गर्न, मुलुकका समस्याहरूलाई समाधान गर्नुको निमित्त सबै राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्ने भन्ने जुन प्रकारको आह्वान भयो नि, मुलुक दर्दनाक स्थितिबाट गुज्रिराखेको छ भन्ने कुरा त्यसको पनि त्यो पनि एउटा स्वीकारोक्ति हो। र यसैसँग मैले के जोड्न चाहेँ भने अरू राजनीतिक दल केवल आफू बने पर्याप्त छ, अझ पार्टी पनि बनाउनु पर्दैन। पार्टीभित्रको आफू बन्ने र आफन्तहरूले बनाउने र त्यति भएन भने पार्टी बनाउने एउटा कार्यभारमा उनीहरू सीमित भएको अवस्था छ भने हाम्रो अगाडि अर्को थप चुनौती छ। हामीलाई केवल राप्रपा पार्टी बनाउने मात्र होइन, यो राप्रपा पार्टी बनाएर देश बचाउने अनि देश बनाउने पनि हामीसँग त्यो अभिभार छ।
त्यस कारण पनि यो महाधिवेशनमा हामी अत्यन्तै गम्भीरतापूर्वक सहमतिको वातावरण सिर्जना गर्ने त्यो प्रयासमा छौँ। अब भएन भने नेतृत्व चयन गर्नुपर्ने त्यो अन्तिम प्रविधिको रूपमा अन्तिम प्रक्रियाको रूपमा निर्वाचनलाई हामीले अवलम्बन गर्नुपर्छ। अब त्यो महाधिवेशनले अब यहाँ गतिशील नेतृत्व एउटा यो समयको परिवर्तनलाई समयको हाँटलाई स्वीकार गरी हिँड्न सक्ने नेतृत्व चयन गर्नुपर्ने हामीसँग त्यो बाध्यता छ। त्यो नेतृत्व चयन गरिसकेपछि एउटा निकट भविष्यमै जनतामा गएर आफ्नो शक्ति सञ्चय गरेर मुलुकको यावत समस्याहरू समाधान गर्नुको निमित्त क्रियाशील लाग्नुपर्ने त्यो गहनतम जिम्मेवारी पनि राप्रपाका सम्पूर्ण नेता कार्यकर्ताहरूको काँधमा छ। यसरी हामीले मुलुकका समस्याहरू समयमा समाधान गर्न सकेनौँ भने मुलुकको अस्तित्वको माथि नै खतराको स्थिति देखा परिराखेको अवस्था छ। यो कुरा हामीले मात्र भनिराखेका छैनौँ, अन्य राजनीतिक दलका नेताहरूले पनि स्वीकार गरिराखेको अवस्था छ। अहिले राजनीतिमा त भयावह अवस्था सृजना भइराखेको छ। राजनीतिमा पैसाको बोलवाला तीव्र गतिमा बढेर गइराखेको छ। त्यो पैसाको बोलवाला पनि कसको भने माफिया र तस्करहरूको पैसा जथाभावी रूपमा प्रयोग भइराखेको छ। अहिले यथार्थ रूपमा तपाईँले भन्ने हो भनेदेखि बडो दुःखका साथ भन्नुपर्छ, अहिले सरकारको आयभन्दा माफिया र तस्करहरूको आय बढी छ। त्यसरी माफिया र तस्करहरूको आय राजनीतिमा छरिराखेको कारणले जथाभावी लगानी भइराखेको कारणले गर्दाखेरि अहिले हेर्नुहोस् न, देशका त्यो रेसिडेन्टहरूदेखि लिएर प्रेसिडेन्टसम्म पनि सन्तुष्ट छैन, सबै असन्तुष्ट भइराखेको अवस्था छ। तपाईँले न्यायालयको दुर्दशा त देखिराख्नु भएको छ नि। यो न्यायालयको दुर्दशाले नेपाली र नेपालीको शिर उचा राखेको छ कि निहुराएको छ, यस्तो अवस्था छ। त्यसकारण आफूलाई राष्ट्रवादी शक्ति भनेर दाबी गर्ने राप्रपा जस्तो पार्टीको निमित्त केवल पार्टी बनाउने मात्र दायित्व छैन, देश बनाउने दायित्व छ। यो फोहोरी राजनीतिलाई सफा गर्नुपर्ने त्यो पनि गहनतम जिम्मेवारी बोकेर गइराखेको छ राप्रपाले। अरू पार्टीको जस्तो आफू केन्द्रित भने आफू बन्ने आफन्तले बनाउनेमा मात्र आफ्नो गतिविधि सीमित राख्न सक्ने अवस्थै छैन। यस्तो बर्बादीको दिशातिर गइराखेको राष्ट्रलाई एउटा ट्र्याकमा ल्याउनेको निमित्त पनि क्रियाशील आफूले राख्नुपर्ने त्यो जिम्मेवारी लिएर राप्रपा अगाडि बढिराखेको छ। यो कुरालाई पनि तपाईँले स्वीकार गरिदिनुहोस् न। म अन्तिम प्रश्न गर्छु तपाईँलाई। तपाईँहरू बागमतीको पानी बगेर कता कता पुगिसके, तल पुगिसकेको पानीलाई फेरि मुहारमा ल्याउने प्रयास गर्दै हुनुहुन्छ। मेरो प्रश्न के हो भने, मुलुकमा संहिता समावेशिता गणतन्त्र आइसक्यो, हामी एउटा नयाँ परिस्थितिको राजनीतिलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढिरहेका छौँ। तर तपाईँ भन्दै हुनुहुन्छ यो संहिता समावेशिता गणतन्त्र धर्मनिरपेक्षता यी विषयवस्तुहरूले मुलुक ठिक ट्र्याकमा छैन। मुलुकलाई चाहियो संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र। झट्टै हेर्दा यो सम्भव छ? तपाईँहरूले परिकल्पना गरे जस्तो तत्काल यो सम्भव छ? यो गइसकेको फर्काउने भनेर पटक पटक प्रश्न गर्ने गरिन्छ। अब खाल्डोमा खसेर घाइते भएकोले माथि उठाएर ल्याउने हुँदैन, माथि उठाएर ल्याइसकेपछि त्यसले जोगाउने प्रयास गर्यो भने त्यो प्रतिगमन हुन्छ भन्ने प्रकारको व्याख्या पटक पटक गरेको मैले पाइराखेको छु। मुलुक दुर्घटनामा परेको मुलुकलाई माथि उठाएर ल्याउने भनेको त्यो प्रतिगमन हुन्छ, त्यसलाई त्यो फर्काउने हुँदैन। त्यो त खसिसक्यो हो, मुलुक खसिसक्यो, खाल्डोमा परिसक्यो, त्यसलाई उठाउने हुँदैन भन्ने कुरा हुन्छ। त्यो खसिदिसक्यो, किन उठाउने भनेर बस्ने कुरा होइन। अहिले मुलुकको अवस्था सन्तोषजनक छ। सबै ठाउँमा विधि विधानले काम गरिराखेको छ। सबै जडको समस्या भनेकै राज संस्था हो। राज संस्थाको अन्त्यपछि नयाँ नेपाल बन्छ, एकदम समृद्धि आउँछ। यो लोकतन्त्रको निमित्त कहिले पनि आन्दोलन गर्नु पर्दैन, सङ्घर्ष गर्नु पर्दैन भनेर भने होइन। राज संस्था गयो, राज संस्थाको चाहिँ के भनियो, संविधान सभाको चुनाव हुन देऊ। संविधान सभाको चुनाव भएपछि सङ्घीयता आउँछ, त्यसपछि मुलुक समृद्धिको दिशातर्फ जान्छ भनेर भने होइन। यो समृद्धिको दिशातर्फ हामी गइराखेका छौँ कि मुलुकमा समृद्धि आयो? एकै दिनमा आउने होइन नि सर, यसको लागि कहिले आउँछ?
103 वर्षसम्म हामी राज संस्था बोकेकै हो। हुने हुनुको बिरो- अवस्था कस्तो थियो हुने भन्ने कुरा बिरो- हाम्रो सामु सर्लङ्ग छ। यस्तो तपाईँ दयनीय अवस्था थियो। तपाईँ के भन्दै हुनुहुन्छ भने अमरदीप नाइट चाहिँ किन भएन भन्ने प्रसङ्ग हो। हिजोभन्दा आज त राम्रो भएका छन् नि। होइन। हिजोभन्दा आज जनताले सुविधा पाएका छन् नि। हिजो जनताले दुःख कष्ट गरेर गाउँबाट चाहिँ दूर दराज चाहिँ काम गर्न जानु पर्थ्यो। आज कम्तीमा वाडामा त काम गर्ने वातावरण बनेको छ नि। अमरदीप नाइट नहोला तर कार्यान्वयन नै नगरिकन, त्यसलाई अनुभूति नै हुन नदिकन तपाईँ भन्दै हुनुहुन्छ यो चाहिँ गलत भयो है। हरेक प्रणालीको राम्रा र नराम्रा पक्षहरू होलान्। तपाईँले मलाई भनिदिनुहोस्, अब यो गणतन्त्रले, यो संहिताले कति वर्षभित्र मुलुकमा समृद्धि ल्याउँछ त ल भनिदिनुहोस् त। कति वर्षभित्रमा त्यसको लागि त नेतृत्व सही त्यसको लागि त नेतृत्व सही भइदिनु पर्यो नि। तपाईँहरू जस्तै राजनीति गर्ने राजनीतिज्ञ देश र जनतालाई माया गर्ने हुनु पर्यो नि त सर। हो, तपाईँ अहिले ठिक ठाउँमा आउनुभयो। तपाईँ ठिक हुनुहुन्न, राजनीतिक दल ठिक छैन, प्रणाली गलत छैन। तपाईँ बहसलाई कहाँ केन्द्रित गर्नुहोस् भने इन्डिभिजुअल तपाईँलाई होइन, तपाईँको पार्टीलाई होइन, समष्टिगत रूपमा जुन देशको राजनीतिक दल, राजनीतिक गर्ने राजनीतिज्ञ, राजनीतिक नेतृत्व ठिक छन्, देश र जनतालाई केन्द्र राखेर चाहिँ विषयवस्तुलाई अगाडि बढाउनु समस्या हुँदो रहेन। तपाईँले मलाई यति मात्र भनिदिनुहोस्, यो गणतान्त्रिक व्यवस्था र सङ्घीय व्यवस्थाले मुलुकको समृद्धिको तर्फ एउटा चिल्लोपात देखाएको छ भनिदिनुहोस् न। त्यसले सङ्केत त्यो गरेको छ। सङ्केत हेर्नुहोस्, मर्निङ सोज द डे भन्छ। दिन पर दिन हामी कार्य लाग्दो अवस्थामा पुगिराखेका छौँ। हाम्रो आर्थिक सूचकाङ्क हेर्नुहोस् न त, त्यो हिजोको अवस्थाभन्दा सुधारेर गइराखेको छ कि समाप्तिको दिशातर्फ उन्मुख भइराखेको छ। कुनै कतै पनि सन्तोष गर्ने ठाउँ छैन। यो कुरा मैले मात्र भनिराखेको छैन। यो हामी त एउटा राष्ट्रवादी शक्ति भएको कारणले गर्दाखेरि हिजो हामी परिवर्तनमा समावेश नभएको कारणले गर्दाखेरि तपाईँले यो कुरा उठाइराख्नु भएको छ। यो परिवर्तनमा राप्रपा नेपालको हात होइन, तर परिवर्तनको विरोधी पनि होइन। यो परिवर्तनले मुलुकमा राम्रो ल्याओस्, समृद्धि ल्याओस्, स्थिरता ल्याओस्, शान्ति ल्याओस्, जनजीवन सुखमय होस् भन्ने त हामीले पनि कामना गरिराखेका हौँ नि। यो गणतन्त्रले जनताको के काम, राम्रो काम गर्नै नसकोस् भनेर हामीले सरापेर बसिराखेका छौँ त भने। कसले हात रोकेर बसिराखेको छ, कसले छेकेर बसेको छ? हिजोको शासकले यो अहिले गणतान्त्रिक नेताहरूको हात समातेर बसिराखेको छ। विकास नगर, समृद्धि नगर, जनताले सुख नदेऊ भनेर बसिराखेको छ। सर, तपाईँले चाहिँ हिजोभन्दा आज राम्रो भएको उदाहरण लिनुभयो भने त तथ्याङ्कले पनि बताउँछ यो कुराहरू। हिजोभन्दा आज राम्रो, हिजो कतिपय ठाउँमा सडक थिएन, आज सडक पुग्ने स्थिति भएको छ। कतिपय ठाउँमा मान्छेहरू हिँडेर जाने स्थिति नै, त्यहाँ चाहिँ बाटो खुलेको छ। कतिपय ठाउँमा चाहिँ मान्छे तुइनमा झुन्डिनु पर्थ्यो, आज पुल बनेको छ। गाउँपालिकाहरू बलिया भएका छन्, विकासका कामहरू थोर बहुत अगाडि बढेका छन्। हो, तपाईँ यो तर्कना गर्न सक्नुहुन्छ, राम्रा काम हुँदै गर्दा हाम्रो नेतृत्वको गलत क्रियाकलापहरू भ्रष्टाचारमा लागेका छन्। त्यो नियन्त्रण गर्ने भनेर राष्ट्रको मेकानिजमहरूले हो नि त। होइन, हिजो 2 करोड जनसङ्ख्या थियो नेपालको, अब 3 करोड भयो, कति धेरै विकास भयो भनेर सन्तोषी लिने ठाउँ बेग्लै कुरा हो। यो कतिपय विकास निर्माणका कुराहरू समयको गतिसँगै स्वाभाविक रूपले भइराखेर जाने कुरा हो। तपाईँले त्यो विकास निर्माणको कुरा गर्नुभयो, त्यो विकास निर्माणको कुरा गर्ने, त्यो विकास निर्माण भ्रष्टाचारको निमित्त भएछ कतिपय ठाउँमा। कतिपय ठाउँमा भोटको निमित्त भएको छ भने कतिपय विदेशीलाई देखाएर अनुदान भित्राउने को निमित्त मात्र भइराखेको छ। अहिले नेपालले खोजेको सुशासन सहितको विकास हो। तपाईँले मलाई देखाउनुहोस् त, यहाँ सुशासन सहितको विकास भएको छ भने देखाउनुहोस् त। भ्रष्टाचारमा चुर्लुम्ब डुबेको विकास नेपाली जनताले पाइराखेको छ। अहिले तपाईँको सामान्य खर्च हेर्नुहोस् त, सामान्य खर्च 1 रुपियाँ नबचेको खर्च हुन्छ। विकास निर्माणका खर्चहरू हुन पनि सकिराखेको अवस्था छैन। विकासको खर्च चाहिँ हुनै नसक्ने, गर्नै नपर्ने, अनि यो सेवा र सुविधाका खर्च चाहिँ बच्दै नबच्ने, यो के कारणले हो भनेको? त्यस राजनीतिक नेतृत्वको कारणले हो। राजनीतिक नेता हो, त्यसमा तपाईँ पनि आफूलाई राख्नुहोस् अनि हेर्नुहोस् न। हामी नेतृत्व गरिराखेका छैनौँ भनेर तपाईँले छुटकारा पाउनुहुन्न। हिजो तपाईँले पनि नेतृत्व गर्नुभएको थियो। हामीले पनि केही गल्ती गरिराखेका छौँ। अरूको गल्ती र हाम्रोमा फरक यति हो कि अरूले बेइमानीपूर्वक गल्ती गरिराखेको छ, खोटपूर्ण गल्ती गरिराखेको छ। हामीले गल्ती गऱ्यौँ, त्यो हाम्रो गल्तीमा बेइमानी छैन, त्यो गद्दारी पनि छैन।
गल्ती गरे हौँ, त्यो हामीले बिल्कुल गल्ती नै गरेनौँ। हामी राप्रपामा भएका सबै नेता कार्यकर्ता दुधले नुहाएकै मात्र हौँ भन्ने म भन्दिनँ। हामीबाट पनि पटक पटक गल्ती भएको छ। हामीसँग भएको बहुमूल्य वस्तु जनताले बुझाउनै सकिराखेका छैनौँ, त्यो देखाउनै सकिराखेका छन्। अन्य राजनीतिक दलले नक्कली चिज वस्तु ल्याएर जनतालाई देखाएर वाह गरेर भोट बटुलिराखेको छ। यसको पछिल्लो तपाईँले उदाहरण म के दिन्छु भने 74 को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेको होइन। अब हामी 50 वर्षसम्म अकण्टक राज्य चलाउँछौँ भने होइन। अब त्यसको 2 वर्ष नपुग्दै के अवस्था सिर्जना भयो? मत प्राप्त गरे नेपाली जनताको मन जित्न सकेको अवस्था छ र मत जित्नु र मन जित्नुमा धेरै फरक छ। हामीले जनताको मत जित्न सकेनौँ 74 को निर्वाचनमा, त्यही पनि जनताको मनबाट हामी टाढा भएका छौँ। जनताको मन हामीले जितिएको अवस्था छ। अबको अवस्था हेर्नुहोस्, त्यहाँ राप्रपाको महाधिवेशन छोटकरीमा उत्तर दिनुहोस्। राप्रपाको महाधिवेशनपछि मन जित्नु भएको छ, मत पनि जित्ने तपाईँहरूको योजना होला? बिल्कुलै हो, तपाईँले सकिन्छ, सही कुरा भन्नुभयो। यो संसारमा गरेर नहुने कुरो केही छ र भनेको हरेक कुरा सम्भव छ। मनमा पत्याए जनताले मतमा पत्याउने आधार त खोज्ला नि, खोज्छ। त्यो आधार हामी दिन्छौँ। त्यो आधार सिर्जना गर्न नसक्ने गरेर हामीले पार्टी चलाइराखेका हौँला भनेको, त्यो आधार सिर्जना गर्न नसक्ने गरिकन हामीले पार्टीको अहिले महाधिवेशन गरिराखेका हौँला र भनेको होला नि। मैले फेरि पनि एकपटक अन्त्यमा के भन्न चाहन्छु भने अन्य पार्टीले यस्तो ठुल्ठुला कार्ययोजना ल्याउनु नै पर्ने आवश्यकता छैन, किनभने उनीहरू आफू बने पुग्छ, उनीहरूको पार्टी बनाए पुग्छ। हामीले त यस्ता विशेष कार्ययोजनाहरू, विशेष परिश्रम गर्नुपर्ने आवश्यकता छ देशको खातिर। हामी आफू मात्र बन्नलाई त कुनै ठुलो कुरा नै होइन। हामीले राष्ट्रको एजेन्डा उठायौँ, हामीले जनताको एजेन्डा उठायौँ, हामीले नक्कली कुरा गरेनौँ र जनताले झुक्क्याएनौँ। अब जनताले झुक्क्याउन छिटो त्यो लाभ हासिल गर्न त नक्कली कुरा गर्नु पर्दो रहेछ नि। अब नेपाली जनताले बुझिसकेछ नक्कली कुरा गर्ने को हो, नक्कली कुरा गर्ने राजनीतिक दलहरू कुन हुन् भन्ने कुरा नेपाली जनताले बुझिसकेको छ। साँच्चै नेपाली जनताको सेवक र राष्ट्रको हित र उन्नति चाहने राजनीतिक दललाई तिनका नेताहरू को हुन् भन्ने कुरा नेपाली जनताले त छर्लङ्ग चिनिसक्यो नि। तपाईँ कसैले झुक्क्याउने भनेको 1 वर्ष 2 वर्ष 3 वर्ष एउटा निश्चित समयसम्म झुक्क्याउन सक्ने अवस्था रहन्छ। सधैँ सबैलाई झुक्क्याउन सकिने अवस्था छैन। अब त्यसकारण नेपाली जनताको आँखाको सामुन्ने अब छर्लङ्ग भइसकेको छ। को सेवक हो, को ठग हो भन्ने कुरा बुझिसकेको छ। त्यो ठग र सेवक छुट्याउने अब दिन चाँडै आउँदैछ भन्ने कुरा त हामी सबैले बुझ्नु पर्दछ। तपाईँहरूको एकताको महाधिवेशन सौहार्दपूर्ण तरिकाले, भव्य र सभ्य तरिकाले सम्पन्न हुन सकोस्। तपाईँलाई र तपाईँको सम्पूर्ण पार्टी पङ्क्तिलाई शुभकामना र शुभेच्छा। यो पार्टीको एकता महाधिवेशनलाई सभ्य र भव्य तरिकाले सुसम्पन्न गर्नुको निमित्त तपाईँहरू जस्तो आम सञ्चार माध्यम लगायत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूको सहयोगको अपेक्षा राख्दै म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राप्रपाका नेता राजाराम श्रेष्ठ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।